नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका होइन अङ्ग्रेजीको साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर सरल तरिकाले तपाईँहरूले भिडियो हेरेर बुझ्ने तरिकाले हामीले भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले तपाईँ मध्ये धेरैजना भाइ बहिनीहरूले अथवा अरू, अरू अन्य स सा, सहपाठी सा साथीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला र त्यस्तै यदि तपाईँ नयाँ हुनुहुन्छ भने पहिलोचोटि हाम्रो च्यानललाई भेटिरहनु भएको छ अथवा पहिलोचोटि हाम्रो च्यानलमा आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा हाम्रो भिडियोमा कमेन्ट लाइक ला र सेयर गर्न नभुल्नु होला है त र त्यसै गरी केही प्रश्नहरू छन् होइन यो सामाजिकको मात्र नभई विज्ञानको हुनसक्छ नेपालीको अङ्ग्रेजीको होइन गणितको केही प्रश्नहरू छन् अथवा अन्य अरू कक्षाको होइन अथवा केही कुराको तपाईँलाई कुराहरू प्रश्नहरू सोध्नु छ भने तपाईँले हामीलाई यो नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर आफूले नजानेका प्रश्नहरू र आफ्नो मनमा लागेका जिज्ञासाहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यस्तो केही प्रश्नहरू आयो केही जिज्ञासाहरू छ केही सल्लाह सुझाव दिनु छ भने तपाईँले हामीलाई यो नम्बरमा सम्पर्क गरेर हामीलाई तपाईँका जिज्ञासाहरू प्रश्नहरू भन्न र सोध्न सक्नुहुन्छ है त र त्यसै गरी भाइ बहिनीहरू तपाईँहरूलाई के छ कस्तो छ भन्नुहोस् त पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला होइन घरमा बसिरहनु भएको छ होला पढ्नुपर्छ है हामी र काम भनेको के हो हामीलाई थाहा छ विद्यार्थीको काम भनेको के हो पेसा के हो ओ पढ्ने काम हो है पढ्ने लेख्ने काम हो है त ओ घरमा बसेर पढ्नुपर्छ होइन सामाजिक मात्र पढेर हुँदैन दिनमा एक एकवटा विषयको भिडियो हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट हेर्नु होला है त मजासँग बुझ्ने गरेर हेर्ने है यति गरेपछि तपाईँले धेरै पढ्नु पर्दैन है त हामीले भनेको कुराहरू तपाईँले सुन्नुभयो भने मात्र तपाईँले धेरै कुराहरू लेख्न सक्नुहुन्छ र भाइ बहिनीहरू हामी कक्षा पाँचमा रहेको यो मेरो सामाजिक भन्ने खण्डको एकाइ चार पढ्दैछौँ है त एकाइ चार छ आज हाम्रो हामीले आम एकाइ एक दुई र तिन पढिसकेका छौँ र भिडियोहरू हामीले हालिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले ती भिडियोहरू हेरेर धेरै कुराहरू भएको छ होला त्यस्तै पाठ एकै चारमा के रहेछ ल हेर्नुहोस् त नागरिक चेतना भनेको छ मैले अलिकति जुम गरेँ है तपाईँहरूलाई सजिलो हुन्छ भनेर नागरिक चेतना भनेको छ अब के होला त यो नागरिक चेतना भन्ने कुरा पनि हामीले बुझ्नु पऱ्यो होइन नागरिक भनेको के हो हो कुनै पनि देशमा होइन कुनै पनि राष्ट्र भन्नुहुन्छ नि हाम्रो देश नेपाल हाम्रो देशको नाम के हो नेपाल हो यो नेपालमा बस्ने सम्पूर्ण मान्छेहरू होइन सम्पूर्ण मान्छेहरू के हुन्छ यो देशका नागरिक हुन् होइन ना? अब यो देशमा त मान्छे बस्छौँ तर हामीले पनि के गर्नुपर्छ देशलाई विकास गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ होइन देशलाई कसरी उन्नति समृद्धि होइन प्रगतितिर लग्नुपर्छ भन्ने चेतना हामीमा हुनुपर्छ होइन त्यस्तै अब नागरिक चेतना भनेको के रहेछ देशवासीहरूको मनस्थिति रहेछ भनौँ न के कतिको बुझेका छन् देशले कसरी उन्नतितिर लगाउनुपर्छ होइन कसरी बस्नुपर्छ कसरी मेलमिलाप गर्नुपर्छ होइन त्यस्तै ते अब हाम्रो यो नागरिक चेतना अन्तर्गत के गर् पर्छ भनेपछि हाम्रो अधिकारहरू पऱ्यो होइन हाम्रो संविधान सभाले होइन लेखिएको छ त्यहाँ केही अधिकारहरू छन् केही कर्तव्यहरू छन् हामीले गर्ने हाम्रो दायित्वहरू छन् होइन हामीले देशको राष्ट्रको लागि के के गर्नुपर्छ भन्ने जस्ता कर्तव्यहरू छन् होइन दायित्वहरू छन् त्यस्तै ते हामीले के गर्नुपर्छ त हाम्रो राष्ट्रलाई हाम्रो देश नेपाललाई चिनाउने होइन विभिन्न सम्पदाहरू छन् सम्पत्तिहरू छन् तिनीहरूलाई जगेर्ना गर्नु पऱ्यो त्यस्तै आउने पिँढीहरूलाई ती सामग्रीहरू भनौँ अथवा ती सम्पदाहरूलाई बचत गरेर राखिदिनु पर्ने होइन यी हाम्रा के हुन् त कर्तव्यहरू हुन् यसमा हामी पढ्दै जानेछौँ त्यस्तै विभिन्न किसिमका सामाजिक नियमहरूको बारेमा हामीले यहाँ पढ्नेछौँ यो एकाइमा त्यस्तै जिल्ला विकास समितिको बारेमा पढ्नेछौँ होइन तपाईँले जिविस भनेर पनि सुन्नुभएको होला कतै कतै जीविस भनेको जिल्ला विकास समिति हो हामी छलफल गर्ने नै छौँ त्यस्तै जिल्ला विकास समितिका कार्यहरू त्यसका कामहरू के के हुन् त्यसको बारेमा छलफल गर्नेछौँ र त्यस्तै समान व्यवहार र आपसी मेलमिलाप होइन मेलमिलाप समान व्यवहारहरू गर्नुपर्छ भनेर हामीले अगाडि पनि पढिसकेका थियौँ त्यस्तै यो एकाइमा पनि छ हामी पढ्नेछौँ र यसरी हामीले एकै चारमा नागरिक चेतना भनेको के हो यसमा पढ्ने पाठहरू के की के हुन् मैले तपाईँलाई सर र बुझाइदिइसकेको छु र अब हामी के गर्नुपर्छ त पाठ एक सुरु गरौँ है ल भाइ बहिनीहरू अब हामी पाठ एक पढ्न जाँदैछौँ ल पाठ एकमा के लेखेको रहेछ ल सबैजनाले एकचोटि पढेर मलाई सुनाउनुहोस् सबैजनाले है के लेखेको रहेछ हो यहाँ लेखेको रहेछ हाम्रो अधिकार भनेर लेखेको छ हेर्नुहोस् के लेखेको रहेछ हाम्रो अधिकार अधिकार होइन के हो त अधिकार भनेको जस्तै तपाईँको अधिकार भनेको के हो होला भन्नुहोस् तपाईँहरूले तपाईँहरूको अधिकार भनेको के हो खान पाउने बस्न पाउने लगाउन पाउने पढ्न पाउने के हो त mm. तपाईँहरूको अधिकार हो है त बाल अधिकार सुन्नुभयो होला महिला अधिकार भनेर सुन्नुभएको होला होइन त्यस्तै गाडी हरूमा चढ्दाखेरि पनि हुन्छ नि महिला सिट भनेर लेखेको तपाईँले देख्नुभएको होला त्यो के हो त त्यो सिटमा महिलाको मात्र अधिकार छ त्यो सिटमा महिला होइन केटी भन्नुहुन्छ अझ हाम्रो भाषामा होइन स्त्रीहरूको मात्र सिट हो भनेर त्यहाँ दिएको है त त्यस्तै हाम्रो देश नेपालमा के छ भन्दाखेरि भाइ बहिनीहरू हाम्रो बालिका बालबालिकाको पनि अधिकार छ होइन त्यस्तै युवाहरूको पनि केही न केही अधिकारहरू छन् त्यस्तै बुढाबुढीको पनि अधिकारहरू छन् होइन वयस्क अवस्थामा रहेका ती नौजवानहरूको पनि के छ त विभिन्न खालको अधिकारहरू हाम्रो नेपालको संविधानमा होइन नेपालको संविधानमा मौलिक हक हकहरूको व्यवस्था गरिएको छ है त्यस्तै अब हामी त कक्षा पाँचमा पढ्छौँ होइन अब हामीले बुझ्नु पऱ्यो के रहेछ त हामी जस्तो साना साना बालबालिकाहरूको होइन अथवा तपाईँहरू जस्ता साना साना भाइ बहिनीको अधिकार भन्ने कुराहरू अब हामीले बुझ्नुपर्छ है त त्यस्तै हाम्रो अधिकार भनेको के रहेछ पढ्ने खाने बस्ने लाउने रहेछ होइन त्यस्तै काम गर्ने हो त होइन है काम चाहिँ हामीले गर्नु हुँदैन अब काम गर्ने होइन भनेर फेरि घरमा आमाले पानी पुरा त छोरा भन्दाखेरि म त पुऱ्याउँदैन भन्ने त्यस्तो कुरा गर्नु हुँदैन है त सहयोग चाहिँ गर्नु पऱ्यो है सहयोग गर्नुपर्छ तपाईँले सकेको सहयोगहरूलाई गर्नुपर्छ हामीले अगाडिको पाठहरूमा पढेका थियौँ है सम्झिनु होला याद गर्नुहोस् होइन त्यस्तै हाम्रो पनि विभिन्न खालका व्यवहारहरू छन् होइन अधिकारहरू छन् होइन हामीले अधिकार खोज्छौँ भनेपछि हामीले के पनि गर्नुपर्छ त भाइ बहिनीहरू त्यो अधिकारको दायित्व अथवा कर्तव्य पनि हामीले पालना गर्नुपर्छ है त ल यो कुरा था, तपाईँलाई थाहा भइसकेको छ होइन त्यस्तै कतिपय हाम्रो गाउँठाउँमा हामीले देखेका हुन्छौँ साना साना भाइ बहिनीहरू खलासी भएर हिँडेको होइन त्यस्तै अरूको काममा गएर सहयोग गर्ने फ्याक्ट्रीहरूमा काम गरेको देखेका छौँ होइन त्यो चाहिँ के हो त बाल अधिकार हनन भएको मानिन्छ है त बालबालिकाले काम अराउनु हुँदैन भन्ने कुरा हामीले थाहा छ होइन बालबालिकाले के के गर्नु पाउनुपर्छ खान पाउनुपर्छ होइन त्यस्तै सुत्न पाउनु पऱ्यो खेल्न पाउनु पऱ्यो पढ्नु पऱ्यो है त पढ्न पनि पाउनुपर्छ है त पढ्न पायो भनेर फेरि स्कुलमा नाम लेखाउने अनि घरमा गएर काम नगर्ने पढ्दै पनि नपढ्ने त्यस्तो गर्नु हुँदैन है त त्यसलाई हामीले बाल अधिकार भनिँदैन त्यसलाई बाल अधिकार हनन उल्लङ्घन गर्नुभयो भनेर उल्टै तपाईँलाई कारवाही गर्न सक्छौँ है त हामीले ल अब यो पाठमा के लेखेको रहेछ हामी पढौँ है ल हेर्नुहोस् म तपाईँलाई पढेर सुनाउँछु तपाईँहरूले पनि पढ्नुहोस् है त सङ्गीता नेपाली उल्टु टोलमा बस्छिन् उनको टोलमा गरिने हरेक सामाजिक क्रियाकलापमा महिला र पुरुष दुवैको समान सहभागिता रहेको रहने गर्छ भनेको छ हेर्नुहोस् एउटा सङ्गीता भन्ने कक्षा पाँचमा पढ्ने बहिनी हुनुहुने रहेछ उहाँ ओटु हेर्नुहोस् है ओटु ओटु भन्ने टोलमा बस्ने रहेछन् अब ओटु भनेको के हो सर भन्नु होला जस्तै तपाईँले आफ्नो गाउँठाउँ तपाईँको गाउँको नाम के हो भन्दाखेरि एउटा केही न केही त नाम भन्नुहुन्छ हो त्यस्तै नाम हो है त यिनीहरूलाई शुद्धसँग उच्चारण गर्न हामीले सक्नुपर्छ है अनि मात्र नेपाली पढेको सार्थक हुन्छ है त त्यस्तै उनको टोल समाजमा के रहेछ भन्नुहोस् त उनको समाजमा के रहेछ त महिला र पुरुष दुवैको के हुने रहेछ त समान सहभागिता रहने गर्ने रहेछ है त त्यहाँ पुरुष र महिला बराबर भन्ने सिद्धान्त रहेछ पुरुषले गर्ने काम महिलाले पनि गर्ने रहेछन् र त्यस्तै महिलाले गर्ने काम पुरुषले पनि गर्ने रहेछ भन्ने कुरा यहाँ लेखेको छ है त त्यस्तै उनका छोरा र छोरी दुवै एउटै विद्यालयमा पढ्छन् हेर्नुहोस् सङ्गीता नेपालीको छोरा र छोरी के हेर्ने रहेछन् त विद्यालयमा जाने रहेछन् होइन यो के हो अधिकार हो है त तर हाम्रो गाउँठाउँ समाजमा हामीले के देख्न सक्छौँ भने भाइ बहिनीहरू छोरालाई स्कुल पठाउने छोरीलाई नपठाउने होइन यस्तो चाहिँ गर्न हुँदैन है त त्यो छोरीको पनि अधिकार छ स्कुल जाने पढ्ने आफ्नो बा आमालाई सहयोग गर्ने हेर्ने त्यो नारीको अथवा त्यो छोरीको पनि के छ त अधिकार छ है त त्यस्तै संहिताले मानव अधिकार जन्मसिद्ध अधिकार हो भन्ने कुरा बुझेकी छिन् हेर्नुहोस् है त्यस्तै संहिताले के बुझ्नु भएको रहेछ त मानव अधिकार जन्मसिद्ध अधिकार हो होइन जन्मेपछि सबैलाई के हुन्छ आफ्नो हक र अधिकार हुन्छ भन्ने कुरा संहिताले भएको रहेछ त्यस्तै हाम्रो देशको संविधानले मानव अधिकारलाई सुरक्षित गरेको छ भन्ने बारेमा उनले आफ्नो छोरा र छोरीलाई सिकाएकी छिन् हेर्नुहोस् हो यस्ता यो मानव अधिकारहरू होइन को बारेमा हामीले के गर्नुपर्छ बुझ्नुपर्छ ज्ञान हुनुपर्छ र त्यस्तै भएको ज्ञानलाई पनि हामीले अरूलाई पनि सिकाउनु पर्ने हुन्छ है त हाम्रो देशको हाम्रो देश, देश नेपालको संविधानमा पनि मानव अधिकारको बारेमा केही बुधाहरू छन् होइन के के पालना गर्नुपर्छ के के गर्नु हुँदैन भन्ने जस्ता अधिकारहरू दिएको छ है म त्यो तपाईँलाई कुनै दिन भन्छु है त ल हेर्नुहोस् त्यस्तै आफ्नो मनमा लागेका कुरा भन्न पाउनु र त्यो कुरा अरूले सुनिदिएर सोही अनुरूपको व्यवहार पाउनु हाम्रो अधिकार हो भन्ने कुरा उनका छोरा र छोरी दुवैलाई थाहा छ हेर्नुहोस् यदि तपाईँ कतै जानुभएको छ होइन तपाईँलाई केही कुराहरू भन्न मन लाग्यो होइन केही कुराहरू कसैलाई भन्न मन लाग्यो भने तपाईँले भन्न पाउने अधिकार छ है त त्यो कुरालाई मनमा राखेर होइन गुम्साएर बस्ने होइन है त्यस्तै अब हाम्रो गाउँघरतिर घरमा के हुन्छ तपाईँलाई केही कुराहरू भन्न मन लागिरहेको हुन्छ तर तपाईँको बुवा मम्मीको होइन डरले गर्दाखेरि के हुन्छ भन्न सक्नु हुँदैन होइन त्यो यहीँ भित्रभित्रको भित्र जम्मा भइरहेको छ होइन पछि त्यो रिस्कको रूपमा होइन रिसको रूपमा बाहिर प्रस्तुत हुन्छ है त हामीले त्यस्तो गर्नु हुँदैन है त तपाईँले केही कुरा भन्न मन लाग्यो कसैलाई भने तपाईँले फ्याट भन्न पाउने अधिकार छ त्यस्तै सङ्गीताले टोलका सबै महिलालाई महिला र पुरुषको समान अधिकार छ भन्ने पाठ सिकाएकी छिन् हेर्नुहोस् कति समाजसेवी जस्तो मान्छे हुनुहुने रहेछ उहाँ सङ्गीता नेपाली हेर्नुहोस् उहाँले के गर्नुभएको रहेछ त आफ्ना टोल छिमेक गाउँका अथवा आफ्ना समुदायका सबै महिलाहरूलाई होइन आफू जस्तै महिलाहरूलाई के भन्नुभएको रहेछ त महिला र पुरुष भनेको एउटै हो यो, होइन उनीहरूको समान अधिकार छ भनेर सबैलाई सिकाउनु भएको रहेछ त्यस्तै हाम्रो गाउँठाउँतिर के छ छोरी मान्छेले घरमा काम गर्ने छोरा मान्छे बाहिरतिर गएर काम गर्ने भन्ने जस्तो यो चलान चल्तीहरू छ होइन परम्परागतसँग सम्बन्धित तर त्यस्तो होइन छोरीले पनि बाहिर गएर काम गर्न सक्छन् र त्यस्तै छोराले पनि घरमा बसेर काम गर्न सक्नुपर्छ है त किन किन भन्दा महिला र पुरुषको अधिकार त समान छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ होइन त्यस्तै तपाईँहरूमध्ये कतिजना भाइ बहिनीको घरमा बुबाले खाना पकाउनुहुन्छ कमेन्ट गर्नु होला है त ल है कमेन्ट गर्ने है कसको कसको घरमा बुबाले खाना पकाउनु हुने रहेछ कमेन्ट गर्नु होला है ल त्यस्तै यहाँ लेखेको छ सबैले आफ्नो इच्छा अनुसारको धर्म मान्नुपर्छ हेर्नुहोस् सबैले होइन सबै मान्छेले आआफ्नो इच्छाअनुसारको के गर्ने धर्म मान्न पाउनुपर्छ र यो हरेक नागरिकको अधिकार हो भन्ने चेतना फैलाएकी छिन् हेर्नुहोस् मानौ तपाईँको बुवा मम्मी हुनुभयो हिन्दू हुनुभयो होइन तर तपाईँलाई के भयो त तपाईँलाई क्रिस्चियन धर्म तपाईँलाई मन के अरे मान्न मन लाग्यो भने तपाईँको अधिकार छ तपाईँले क्रिस्चियन धर्म मान्न पाउनुहुन्छ यदि त्यस्तै तपाईँको बुवा मम्मी मुसलमान हुनुहुन्छ मुस्लिम हुनुहुन्छ तपाईँले बौद्ध धर्म मान्न मन लाग्यो भने तपाईँ बुद्ध बौद्ध धर्म मान्न सक्ने होइन मान्न पाउनुपर्छ होइन तपाईँले पाउन सक्नुहुन्छ है त किन किनभने यो सबैको अधिकार हो है त सबै मानिसको अधिकार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यस्तै गर्वदेखि नै सुरक्षित हुन पाउनु बालबालिकाको अधिकार हो भन्ने ज्ञान उनी उनको टोलमा सबैलाई बाँड्छन् हेर्नुहोस् के छ त अब जब हामीहरू गर्वमा थियौँ होइन आफ्नो आमाको गर्भमा नौ महिना हामी गर्वमा रहेर जन्मेका हौँ हो त्यो गर्भमा भएदेखि नै हामी हामीहरूको अधिकार के हुन्छ अरे सुरक्षित हुन हुन्छ होइन यो के अन्तर्गत पर्छ बालबालिकाको अधिकार हो भन्ने ज्ञानमा उनले आफ्नो टोलका सबैलाई बाँड्छन् हेर्नुहोस् त्यस्तै हाम्रो नेपाली संस्कृतिमा के छ भन्नुहोस् त हाम्रो नेपालीमा चलन के छ बच्चा बस्यो भने अथवा गर्वमा छ भने गएर चेकहरू गर्ने छोरा हो कि छोरी हो भनेर हेर्ने यस्तो चलन चल्तीहरू अहिले चलिरहेको छ हामीले देखिरहेका छौँ यस्तो गर्नु हुँदैन है त यस्तो चाहिँ हामीले कदापि गर्नु हुँदैन छोरा होस् या छोरी होस् दुबई के हो सन्तान हो दुवैको उति नै हक र अधिकार छ छोराले गर्ने काम छोरीले पनि गर्न सक्छन् त्यस्तै हाम्रो गाउँठाउँमा हेर्न सक्छौँ नि छोरी मान्छेले पढेर जाहिरखा हुन्छ ठुलो ठुलो पोस्टहरूमा गएको हामीले देख्न सक्छौँ त्यस्तै अरू अन्य अन्य लन्ठुहरू होइन खाने हो हल्ला गर्ने विकृतिमा लागेका केटाहरू कसरी हल्लिरहेका हुन्छन् त्यस्तो चाहिँ हुनु भएन हेर्नुहोस् छोरीले पनि गर्न सक्छ छोराले पनि गर्न सक्छ भन्ने विचारधारा हुनु पऱ्यो है यस्तो हामी सबैको चेतनामा हुनुपर्छ त्यस्तै गर्भ अब गर्भ अवस्थामा गएर चेक गराएर छोरियो भनेर हामीले यो गराउने होइन त्यो सानो भुणलाई मार्ने कामहरू भएको हामीले गाउँठाउँ समाजमा सुनिरहेका हुन्छौँ होइन त्यस्तालाई हामीले कारवाही पनि गर्नुपर्छ होइन जस जसले अधिकारहरूको सही उपयोग गरेको छैन दुर्व्यवहार गरेको छ त्यस्तोलाई हामीले कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहोस् त्यस्तै साथै गर्वदेखि नै हुने छोरा र छोरी बिचको भेदभाव सामाजिक अपराध हो भन्ने पनि टोलका सबैलाई थाहा छ हेर्नुहोस् त्यस्तै हाम्रो देश नेपालमा त त्यति लागु छैन होइन त्यस्तै के हुन्छ भने विदेश विदेशतिर यस्तो यस्तो हुन्छ अरे हेर्नुहोस् जन्मना साथदेखि त्यो त अब एउटा नयाँ सन्तान भइसक्यो होइन अब उसको आफ्नो छुट्टै अधिकार हुन्छ है छुट्टै अधिकार हुन्छ उसलाई जे मन लाग्यो त्यसै गरी चल्नु पऱ्यो तर समाजको उल्टोमा जानु भएन है त समाजको नियमभित्र बसेर हामी अगाडि बढ्नुपर्छ तपाईँसँग यस्तो अधिकार हो मैले यो अधिकार पाउनुपर्छ भन्ने अनि समाजको विपरीत जानुभयो भने तपाईँलाई कसैले पनि राम्रो मान्दैन तपाईँलाई सबैले समातेर चौकीमा लगेर थुन्छन् है त समाजको हितको लागि समाजको नियमभित्र बसेर हामीले अधिकारको पालना गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ त्यस्तै यहाँ लेखेको छ कसैले कुनै बालबालिकालाई घरेलु मजदुर र अरू कडा परिश्रम गर्नुपर्ने काम लगाएमा बाल अधिकार हनन हुन्छ त्यस्तालाई हामीले के गर्नुपर्छ सजाय दिनुपर्छ भन्ने कुरा मैले भनिसकेको छु देशको सबैभन्दा ठुलो कानुन संविधान मानिन्छ होइन भनिन्छ संविधानको पालना सबैले गर्नुपर्छ नेपालको संविधानमा मौलिक हकहरूको व्यवस्था गरिएको छ मौलिक हक भनेका हरेक नागरिकले पाउनुपर्ने आधारभूत मानव अधिकार हो हेर्नुहोस् हाम्रो नेपालको सबैभन्दा ठुलो होइन सबैभन्दा ठुलो कानुनलाई के भन्ने रहेछौँ त संविधान भन्ने रहेछौँ होइन त्यस्तै त्यो संविधानमा पनि के भनेको रहेछ त के भनेको रहेछ त मौलिक हकको कुरा गरेको रहेछ अब मौलिक हक भनेको के हो भन्नु होला मौलिक हक भनेको के रहेछ त मानव अधिकार हो है त हरेक नागरिकले हरेक मान्छेले पाउनुपर्ने आधारभूत मानव अधिकार हो है त त्यसलाई नै हामीले मौलिक हक भन्छौँ यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै हामी सबै नेपाली यो देशका नागरिक हो हामी यहाँ नेपालमा जो जति बसिरहेका छौँ हामी सबै के हो त यो देशका यो राष्ट्र यो राष्ट्र नेपालका नागरिकहरू हौँ है त बासिन्दाहरू हौँ त्यस्तै हरेक व्यक्तिले आफ्नो अधिकार नपाएमा अदालतमा उजुरी गर्ने अधिकार रहेको छ हेर्नुहोस् मानौ तपाईँले के अधिकार पाउनु भएन तपाईँको केही न केही अधिकारहरू तपाईँले पाउनु भएन होइन भने तपाईँले के गर्नु सक्नुहुन्छ त नेपालको होइन अथवा अदालतमा गएर उजुरी गर्न सक्नुहुन्छ है त मैले यस्तो यस्तो अधिकार पाएको छैन अथवा म माथि यस्तो यस्तो हनन भइसकेको छ अधिकारहरू हनन भयो सीमा क्रस भयो नागिसकेको छ भनेर तपाईँले उजुरी गर्न सक्नुहुनेछ त्यस्तै संहिताको टोलका मानिसले त्यस्ता मौलिक अधिकारहरूको उप उपभोग गरिरहेका छन् गाउँ टोलमा बस्ने सबैले त्यस्ता अधिकारहरू पाएमा राम्रो हुन्छ भनेर यहाँ दिएको छ त्यस्तै हाम्रो देशको नेपालको होइन ठुलो के रहेछ ठुलो कानुनलाई के भनिने रहेछ संविधान भनिने रहेछ संविधानमा पनि मौलिक हकको कुरा गरेको रहेछ होइन त्यस्तै ते हामीले त्यो संविधानमा लेखेका कुराहरू होइन हाम्रा हक अधिकारहरूको बारेमा होइन हामीले जान्नुपर्ने हुन्छ र ती अधिकारहरूको पालना पनि हामीले गर्नुपर्ने हुन्छ है त र हामीले जानेको कुराहरू सबैलाई सिकाउनु पर्ने हुन्छ यो पनि हाम्रो एउटा के हो कर्तव्य हो है कर्तव्य हो है त त्यस्तै हामीले पाउनुपर्ने अधिकार हो हामीले गर्ने के हो कर्तव्य हो है त ल यदि कुराहरू तपाईँले भएको छ र यसरी हामीले यो एकै चारमा रहेको पाठ्य पढिसकेका छौँ अब हामी क्रियाकलापतिर जाँदैछौँ भाइ बहिनीहरू हेरौँ क्रियाकलापमा के दिएको रहेछ सबैजनाले पढेर मलाई सुनाउनुहोस् है त सबैजनाले है ल हेर्नुहोस् यहाँ लेखेको छ हाम्रो ले देशको संविधानमा मौलिक हकहरूको व्यवस्था गरिएको छ हो हामी भर्खरै पढेको मौलिक हकहरूको के गरेको छ व्यवस्था गरिएको छ अब यो मौलिक हक भनेको के हो भनेर तपाईँलाई थाहा थियो होइन हरेक नेपालीले अथवा हरेक नेपालमा बस्ने नागरिकले पाउनुपर्ने मानव अधिकारलाई नै हामीले के भन्छौँ मौलिक हक भन्छौँ भन्ने कुरा भर्खरै माथि पढेका थियौँ होइन तपाईँले याद आयो होला त्यस्तै ती मौलिक हकहरूमध्ये केही हकहरू तल दिएका छन् रे होइन तिमी र तिम्रो परिवारले कुन कुन हकहरू पाएका छौ र कुन कुन हकहरू पाएका छैनौ छलफल गरी तालिकामा देखाऊ भनेको छ र यहाँ तपाईँलाई केही ट नम्बरसम्म दिएको छ होइन हेर्नुहोस् सबैजनाले पुस्तकमा हेर्नुहोस् तपाईँको पुस्तकको पान्ना नम्बर पैँतिसमा हेर्नुहोस् है यहाँ तल हाम्रो देश नेपालको संविधानमा रहेका मौलिक हकहरूको केही बुदाहरू दिएको रहेछ त्यस्तै तपाईँले र तपाईँको परिवारमा होइन कुन कुन हकहरू पाउनुभएको छ र कुन कुन पाउनुभएको छैन तलको यो तालिका दिएको छ पाएको अधिकार र नपाएको अधिकार भनेर यसमा हामीले भर्नुपर्ने हुन्छ त्यस्तै म मेरो परिवारमा पाएका हकहरूको होइन पाएको अधिकारहरू पाएको अधिकार भन्ने तालिकामा लेख्छु र नपाएकोलाई नपाएको अधिकार भन्ने तालिकामा लेख्छु है त ल हेर्नुहोस् त्यस्तै महिला र पुरुषको बराबर अधिकार छ भनेर यहाँ लेखेको छ त्यस्तै तपाईँको परिवारमा महिला र पुरुषको बराबरी अधिकार छ कि छैन तपाईँ लेख्नु पऱ्यो यदि छ भनेपछि पाएको अधिकारमा लेख्ने छैन भनेपछि नपाएको अधिकारमा लेख्ने है त तर के हुनु पऱ्यो त महिला र पुरुषको अधिकार के हुनुपर्छ बराबर हुनुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ लेख्नु होला त्यस्तै ख नम्बरमा छ जा जात जातिका आधारमा भेदभाव गर्न पाइँदैन हेर्नुहोस् है हाम्रो गाउँठाउँ समाजमा हामीले हेरिरहेका हुन्छौँ होइन ठुलो जातिले सानो जाति जातिहरूलाई दमन गरिरहेको शोषण गरिरहेको कुटपाट गरेको होइन नराम्रो तुच्छहरू तुच्छ बोलीहरू बोलेको हामीले देखिरहेका हुन्छौँ हामीले त्यस्तो गर्न हुँदैन हामीले अगाडि पनि पढिसकेका छौँ होइन छिमेकीहरूसँगको व्यवहार होइन भनेर हामीले पढिसकेका छौँ है त त्यस्तै ग नम्बरमा छ आफ्नो इच्छाअनुसारको धर्म मान्न पाइन्छ भनेको छ त्यो तपाईँले पाउनुहुन्छ त पाउनु हुँदैन है नेपाली संस्कृतिमा यस्तो छैन है भाउ हिन्दू हो भने छोरो हिन्दू हुनु पऱ्यो भाउ क्रिस्चियन हो भने छोरो पनि क्रिस्चियन हुनु पऱ्यो त्यस्तै बाउ मुस्लिम हो भने छोरो पनि मुस्लिम हुनु पर्यो बाउ बुद्ध छ भने बुद्ध धर्मलाई यो बौद्ध धर्म मान्छ भने छोरो पनि बौद्ध धर्म हुनुपर्छ भनेर होइन गरिएको हामीले देख्न पाइरहेका छौँ होइन देखिरहेका छौँ होइन त्यस्तै आफ्नो इच्छाअनुसारको धर्म मान्न पाइएको छैन है त तर यो सबैको अधिकार हो है त तपाईँलाई मानौँ केही कुनै धर्म मनपर्छ भने त्यो धर्मतिर तपाईँ लाग्न सक्नुहुन्छ त्यस्तै घ नम्बरमा छ सबैले पढ्न लेख्न र घुमफिर गर्न पाउनुपर्छ हो हामी सबैले पढ्न पाउनु पर्यो लेख्न पाउनु पर्यो घुमफिर गर्न पाउनुपर्छ है त त्यस्तै अर्को छ घ नम्बरमा कसैलाई पनि क्षमताभन्दा बढी र इच्छा विपरीत काम गराउन पाइँदैन हो यदि तपाईँलाई कसैले जबरजस्ती काम गर होइन तपाईँलाई काम गर्न मन लागेको छैन भने तपाईँले त्यो काम सिधै मलाई गर्न मन लागेको छैन भनेर छोडिदिन सक्नुहुन्छ है त यो तपाईँको अधिकार हो है त कसैको अधिकारले कसैले मेच्नु हुँदैन है हामीले कानुनी कारवाहीहरू गर्न सक्छौँ होइन अदालतमा गएर उजुरी लगाइदिएर हुन्छ कि प्रहरी चौकीमा गएर पुलिसहरूलाई भनेर हुन्छ कि है यी कामहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त तपाईँको इच्छा विपरीत कसैले काम गराउँछ भने तपाईँले सिधै नकार्न सक्नुहुन्छ म गर्दिनँ भन्न सक्नुहुन्छ है त त्यस्तै छ नम्बरमा छ कसैले पनि सित्तैमा काम लगाउन पाइँदैन भनेको छ हेर्नुहोस् कसैले पनि हामीले सित्तैमा काम लगाउन पाइँदैन है त ए त काम गर, गर। mm -hmm. काम गर फ्रीमा काम गर भन्न पाइएन है त त्यो कामको हामीले के दिनुपर्छ त त्यो परिश्रमको उसले गरेको परिश्रमको हामीले फल दिनुपर्छ है जस्तै मानौँ तपाईँ कहीँ खेत खन्न जानुभयो ल खेत खन्न जानुभयो दिनभरि खेत खन्नु भयो अनि साँझ खाना पनि पाउनु भएन पैसा पनि केही दिन्न भोकै टाँटै राख्यो भने के हुन्छ तपाईँले काम गर्नुहुन्छ त गर्नु हुँदैन है अरूको काम सित्तैमा गर्नु हुँदैन त्यस्तै तपाईँले पनि अरूलाई सित्तैमा काम गराउनु भएन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ चा। त्यस्तै छ नम्बरमा छ समाचार सुन्न र पढ्न पाउनुपर्छ हो हामी सबैले पढ्न पाउनुपर्छ त्यस्तै स्वच्छ वातावरणमा बाँच्ने र बिरामी हुँदा औषधि उपचार गर्ने हक सबैलाई छ भनेको छ हो हामी स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ त्यस्तै बिरामी भएपछि हामीले औषधि उपचार गर्ने हक सबैको छ हामी हस्पिटलमा गएर औषधि उपचारहरू गर्न सक्छौँ है त त्यस्तै नम्बरमा छ बाल अधिकारको संरक्षण हुनुपर्छ भनेको छ हो बाल अधिकारको संरक्षण हुनुपर्छ है त अहिले हामीले बाल अधिकारहरू राम्रोसँग पायौँ राम्रोसँग मान्यौँ होइन त्यो अधिकारमा चल्यौँ भने भविष्यमा हामी अवश्य पनि असल नागरिक भन्छौँ है त भाइ बहिनीहरू त्यसैले हाम्रो बाल अधिकारहरू के के छ सबै हामीले पाउनुपर्छ है तपाईँहरूले घरमा गएर पनि भन्न सक्नुहुन्छ होइन हाम्रो अधिकार खै भनेर तपाईँले भन्न सक्नुहुन्छ फेरि अधिकार पाएँ भनेर त्यो नगर्ने होइन त्यसको नराम्रो काममा प्रयोग गर्नुभयो भने फेरि तपाईँलाई नै कानुनी कारवाही गर्न सकिन्छ है त त्यस्तै ट नम्बरमा छ कुनै व्यक्तिलाई शारीरिक तथा मानसिक कष्ट दिनु पाइँदैन होइन हाम्रो गाउँठाउँ समाजमा हामी देखिरहेका हुन्छौँ होइन ठुलाबडाले के गरेको हुन्छ आफ्ना छोराछोरीहरूलाई पिटिरहेका हुन्छन् ड्याम कि ड्याम होइन लौरे लौराले हिर्काउने त्यस्तै मानसिक तरिकाले कष्ट दिने होइन यो काम गर्नै पर्छ तैँले भनेर होइन मानसिक तरिकाले कष्ट दिने यस्तो गरिरहेको हामीले देखिरहेका हुन्छौँ होइन हो त्यस्तै तपाईँहरूले पनि देख्नुभएको छ त्यस्तो त्यो चाहिँ तपाईँको के हो अधिकारभित्र पर्दैन है त तपाईँलाई कसैले आएर पिट्छ होइन के तनाव होइन मानसिक कष्ट दिन्छ भनेपछि तपाईँले सिधै गएर परेर चौकीमा के गर्न सकिन्छ त के गर्न सकिन्छ भाइ बहिनीहरू उजुरी गर्न सकिन्छ तिनीहरूलाई हामीले कानुनी कारवाही गर्न सक्छौँ है त यी थिए हामीले यो ट नम्बरसम्मका के थिए त यो सबै के हुन् त भाइ बहिनीहरू सबै अधिकारहरू हुन् है त यी सबै हामीले पाउनु पर्ने अधिकारहरू हुन् र अधिकार पाइसकेपछि हामीले पालना पनि गर्नुपर्ने हुन्छ के कामहरू गर्नुपर्ने हुन्छ त्यसको सट्टामा जसलाई हामीले कर्तव्यहरू भन्छौँ त्यो कर्तव्यहरू हामीले अर्को पाठमा पढ्नेछौँ है र यसरी हामीले यो क्रियाकलाप को एक नम्बर सकिसकेका छौँ र दुई नम्बरमा लेखेको छ तिमीले पाउनु पर्ने अधिकारहरू के के हुन् बुदागत रूपमा लेख भनेको छ अब तिमी त तिमी भनेको तपाईँहरू बालबालिका हो तपाईँहरू होइन तपाईँहरू सोह्र वर्षभन्दा सानो उमेरका हुनुहुन्छ त्यसैले तपाईँहरूलाई बालबालिका भनिन्छ है सोह्र वर्षभन्दा सानोलाई हामीले बालबालिकामै मान्छौँ है त त्यस्तै तपाईँहरूले के के अधिकारहरू पाउनुपर्छ त पढ्न लेख्न घुमफिर गर्न पाउनु पऱ्यो समाचार सुन्न र पढ्न पाउनु हो। पऱ्यो होइन त्यस्तै तपाईँहरूको अधिकारको संरक्षण हुनुपर्छ भन्ने कुराहरू हुनसक्छ यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ लेख्नु होला है त त्यस्तै तपाईँहरूले के तपाईँहरूको क्षमताभन्दा बढी र इच्छा विपरीत काम गर्न पाइँदैन होइन तपाईँलाई काम गराउनु हुँदैन त्यस्तै तपाईँहरूलाई शारीरिक र मानसिक कष्ट दिन पाइँदैन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ यहाँ माथिको यो बुधाहरूबाट पनि तपाईँले लेख्न सक्नुहुन्छ है त यहाँबाट पनि मिलाएर होइन साना साना बालबालिकाले पाउनुपर्ने अधिकारहरू के के होला भन्ने कुरा होइन तपाईँलाई लाग्न सक्छ यहाँ कदेखि टसम्म छ त्यस्तै तपाईँहरूकोमा कति सह छ कदेखि यहाँसम्म छ होइन हो यसरी मिलाएर लेख्नु होला है यसरी भाइ बहिनीहरू हामीले यो पाठ एक एकाइ एक चारको नागरिक चेतना भन्ने एकाइको पहिलो पाठ हाम्रो अधिकार भन्ने पाठ पढिसकेका छौँ र यहाँ तपाईँलाई एउटा सानो के दिएको छ हेर्नुहोस् हामी सबैले मान मौलिक हकको प्रयोग गर्न पाउनुपर्छ हो हामी सबैले मौलिक हकको प्रयोग गर्न पाउनुपर्छ भनेको के हो मौलिक हक भनेको थाहा छ होइन हरेक ना नागरिकले पाउनुपर्ने मानव अधिकार हो है त मानव अधिकारको हामीले प्रयोग गर्नुपर्छ भनेर यहाँ लेखेको छ यो तपाईँहरूले बुझिसक्नु भएको छ र यसरी हामीले पाठ एक सकिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन् होइन केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई तपाईँले यो नम्बर सबैजनाले नम्बर टिप्नुहोला अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा फोन गरेर तपाईँहरूले के गर्नु सक्नुहुन्छ त आफूले नजानेका कुराहरू होइन प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ है नजानेको कुरालाई सोध्नु पाउने तपाईँको अधिकार हो तपाईँले नडराइकन हामीलाई सोध्न सक्नुहुनेछ होइन ए सरले के भन्नु छ होइन अथवा के भन्नु होला गाली गर्नु होला भनेर त्यस्तो नसम्झिनु होला होइन तपाईँको अधिकार हो बुझेन भनेपछि बुझेन भन्नुपर्ने होइन र त्यस्तै यही नम्बरको वाट्सएप भाइबर र टेलिग्राममा तपाईँले के गर्नु सक्नुहुन्छ त भाइ बहिनीहरू नजानेका प्रश्नहरूलाई होइन म्यासेज मार्फत पनि हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् है र यो अधिकारको बारेमा अलि धेरै पढ्नु होला किनभने यो हामीले बुझ्नै पर्छ र के के रहेछन् त अधिकार भन्ने कुराहरू पनि तपाईँले खोज तलासी गर्ने बानी होला है र यसै गर्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस् र घरमा बसेर पढ्नुहोस्